प्रमुख प्रशासकीय अधिकृत बालन क्रुत गृह मन्त्रीलाई फोन मन गरेर भनी तत्काल थुन्नु पर्यो दुई युवकको ज्यान गएको बालकुमारी घटना बारे भौतिक मन्त्रीका तीन तर्क कति जायज राष्ट्रिय सभाका सिट बाँडफाँड गर्न बालुवा सत्तारूढ दल राष्ट्रिय सभामा सत्ता प्रति साझेदारी प्रयास एमाले पाउला त कति सिट र अध्यक्ष सहित नेताहरू र पूर्व राजा साह के विषयमा छलफल भयो सत्ता गठबन्धन बैठकमा प्रधानमन्त्रीको ओलीले राष्ट्रिय सभामा एमाले

प्रमाणीकरणमा कृति गरेको भन्दै मेहर बालनले गृह मन्त्री नारायण काजी श्रेष्ठलाई फोन गरेर प्रमुख प्रशासकीय अधिकृत अधिकारलाई तत्काल थुनी गर्न अधिकारी अधिकारीलाई मेहर बालनको तार तार श्रेष्ठले यसबारे मन्त्रालयमा छलफल समेत गरेका छन् के प्रक्रिया भन्ने विषयमा गृह ज्यूले छलफल गर्नु भएको थियो प्रशासन सिंहदरबार खास स्रोतले भने पक्राउ पुजी नली पक्राउ गर्न नपाइने व्यवस्था बारे मन्त्रीज्यूहरूलाई कर्मचारीले सुझाव दिएका थिए प्रक्रियागत रूपमा जाँदा कर्मचारीले गरेको हो भने स्थानीय तहले अख्तियार दुवै अनुसन्धान आयोगलाई पत्र पठाउन सक्ने र आयोगले छानबिन छानी मुद्दा दायर गर्न सक्ने विषयमा कर्मचारीले मन्त्रीहरूलाई जानकारी दिएका थिए पब्लिकको हकमा पुलिसले अनुसन्धान गरेर मुद्दा दायर गर्ने भए पनि कर्मचारी हकमा भने अख्तियार मार्फत नै जाने विषय जानकारी गराएको ती स्रोतले बताएका छन् मेयर शाहका स्वकी सचिव भूपेन्द्र शाहले कानुनी प्रक्रिया सुरु गर्दै गर्दा त्यसका जति पनि प्रावधानहरू हुन्छन् त्यो विषयका बारेमा कुरा हुनु स्वाभाविक भएको बताएका छन् जे जे विकल्पहरू हुन्छन् सबैतिर हेर्नुपर्छ शाहले भने यो स्वाभाविक कुरा हो स्वकीय सचिव शाहले यसलाई नियमित प्रक्रियाका रूपमा लिनुपर्ने बताएका छन् यस अघि पन्थी आन्तरिक रूपमा लिखित मौखिक रूपमा सचेत गराउने आएकोले अहिलेको विषयलाई पनि सुशासन कायम गराउने कार्यक्रम निरन्तरता भएको उनको भनाइ छ उनले आज दुई चारजनाको विषय मात्रै उठेको र भोलिका दिन गलत आचरणका दुई चारजना व्यक्ति नै कारवाहीमा परे भने पनि त्यो अन्यथा हुने छैन तर असल नियतले काम गरेका कर्मचारीहरूले भने डराउन नपर्ने पनि उनले बताएका छन् आफूले राम्रो गरिरहनु भएको छ भन्ने डराउनु परेन शाहले भने, परे भने। तर यो बाहेकको खण्डमा जिरो टोलेरेन्स नै हो कार्यपालिकाले उन्नाइस वडाको स्वास्थ्य प्रदर्शन केन्द्रमा पाँचजना कर्मचारीलाई निरन्तरता दिने गरी निर्णय गरेकोमा निर्णय प्रमाणीकरण गर्दा छजना उल्लेख गरेको भेटिएसँगै मेहरबालले कसरी यस्तो भयो भन्दै एक्सन लिएका थिए महानगर स्रोतका अनुसार डुमोन्ट फ्रान्सको आर्थिक सहयोगमा चलिरहेको सहरी स्वास्थ्य प्रवर्धन केन्द्र सञ्चालनका लागि भएको सम्झौता समाप्त भएसँगै सेवालाई निरन्तरता दिन तिस असोज बसेको कार्यपालिका बैठकको पाँचजना कर्मचारीलाई निरन्तरता दिने निर्णय गरेको थियो तर निर्णय लेखिँदा संस्था थप भएको भेटीसँगै मिहिर बालले नै छानबिन थालेका थिए सो थापा पाए लगते आफ्नै सचिवालय प्रमुख प्रमुखसहित तिनजनालाई निलम्बन गरेका मिहिर बाले प्रमुख प्रशासकीय अधिकृत अधिकारी विदामा

ता यही मात्र घटना नभई अरू पनि केही गल्ती भेटाएको नसक्ने महानगर स्रोत बताउँछ सबैभन्दा बढी विश्वास गर्ने आफ्नै सचिवालयका अधिकारीलाई समेत शाह कहीँ कतैबाट नहोस् सजग भन्ने पनि उनको भनाइ छ यसबारे अधिकारीसँग बुझ्न खोज्दा उनको मोबाइलमा सम्पर्क हुन सकेन बालकुमारीमा पुस्दै र गते कोरियन भाषाको तयारी गरिरहेका दुई युवाको ज्यान गए प्रहरले गोली लाग्दा वीरेन्द्र शाह र सुजन रावतको ज्यान गएको थियो अहिले प्रश्न उठिरहेको छ इपिएस कोरिया शाखा विरु ग्वारकोमा आन्दोलनरत युवाको ज्यान जानुको आफ्नो यसका लागि उनले तिनवटा तर्क गरेका छन् मन्त्री ज्वाला भन्छन् हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको बैठक कान्तिपुर गार्डन पार्टी प्यालेसमा चलिरहेको थियो र बैठक सकेर सिंहदरबारको मन्त्री परिषद बैठकमा जाँदै थिए बालकुमारीको चुनाव बारे सूचना पाइन प्रदर्शनकारी मन्त्रीको गाडी सड़कमा र तत्काल सुरक्षाकर्मी कर्मी पठाउनु पर्यो भनेर पिएसओले सञ्चालन गरेको सुरक्षाकर्मी नआएको कुरा पछि मात्र थाहा पाएको मन्त्रीको जिकिर छ त्यस्तै गाडीमा आगजनी भयो कि गोली प्रहार भयो भन्ने पनि आफूलाई थाहा नभएको हुने बताउँछन् त्यस्तै मन्त्री ज्वालाले फायरिङ गर्न आदेश दिनेले आफ्नो कर्मचारी ढाकछुप गर्न आफूमाथि रोपण गरेको तर्क पनि गरेका छन् आफूलाई बालकुमारीको तुनावबारे सूचना नदिएको हुँदा आफू र आफ्नो मन्त्रालय पीडित पछि भएको मन्त्री को भनाइ छ के मन्त्रीले यसो भनेर छुट पाउँछन् त सांसदहरूले भने, भने मन्त्रीको यस खालको रवैयालाई गहिरो जिम्मेवार भनेर टिप्पणी गरेका छन् र संसदको राज्य व्यवस्था समितिमा स्रोतारूढ काङ्ग्रेसका सांसद गगन थापाले मन्त्री ज्वालाकी लापरवाहीले यो घटना घटेको भएको उनीमाथि पनि कारवाही हुनु पनि आवाज उठाएका हुन् बालकुमारी घटनामा कसको कति दोष भन्ने त न्यायिक छानबिनले पनि देखाउला तर राज्यका जिम्मेवार पदाधिकारी नै आफूलाई निर्दोष देखाउनहरूमाथि दुष थुपार्न नथालेका छन् यो कति स्वाभाविक हो यसतर्फ पनि बहस

राष्ट्रिय सभाको मतभारी छलफल गरेको बताएका छन् राष्ट्रिय सभाको चुनावका लागि उम्मेदवारी मनोनयन गर्ने दिन नजिकैको छ अब हामी गठबन्धन बीच एउटा समझदारी बुझ्नुपर्छ लेखकले हामीलाई भने गठबन्धनसँग अब निरन्तरता छलफल गर्छौँ तर अहिलेसम्म सङ्ख्याको विषयमा भने तय नभएकाले उनले बताएका छन् जुन दलले रिक्त हुँदैछ उसैले पाउने र जिताउने निर्णय गरिरहेका छौं उल्लेखले थपी त्यसबाहेकका एमालेबाट रिक्त हुने आठ सिटको बाँडफाँड गर्ने विषयको पनि निर्णय गर्दैछौ राष्ट्रिय सभामा रिक्त हुने उन्नाइस सिट मात्रै आठ र काङ्ग्रेस चार र माओवादी केन्द्रका तीन एकीकृत समाजवादी दुई र जना समाजवादी पार्टीका एक तथा स्वतन्त्र निर्वाचित एकजनाको छ वर्षी पदाधि आगामी फागुन बिसदेखि सकिँदैछ पदाधि सकिनु एक महिना अघि चुनाव गर्नुपर्ने संवैधानिक व्यवस्था छ निर्वाचन आयोगले आगामी माघ एघार गति हुने राष्ट्रिय सभा चुनावका लागि पुस्ताइस गति उम्मेदवारी मनोनयन गर्ने मिति तोकिएको छ राष्ट्रिय सभाका सत्ता प्रति पछि विश्वासदारी प्रयास हिमालयली पाउला त सिट बुधबार बसेको सत्ता गठबन्धनका चार दलीय बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा बाट राष्ट्रिय सभा चुनावमा मिलेर जाने प्रस्ताव आएको जानकारी गराएका छन् राष्ट्रिय सभाको रिक्त हुने उन्नाइस स्थानको चुनाव माघ एघार गति तोकिएको छ र एकजना मन्त्री परिषदले सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने सम्म गरी बिस सिट आउँदो फागुन बिसबाट खाली हुँदैछ चुनावमा गठबन्धन गरेर जाने सत्तारूढ़ दलले निर्णय गरेपछि एमाले नेताहरूको दौडधुप बढेको छ एमाले अध्यक्ष केपी शर्मा ओली सहितका नेताले प्रधानमन्त्री प्रचण्डसँगको भेटवार्ता बाक्लो बनाएका छन् काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र अन्य नेतासँग एमाले छलफल भइ छ नेताहरूका अनुसार तेह्र सिटको भागभण्डा गर्ने प्रस्ताव नै लगिएको थियो तर काङ्ग्रेस सभापति देउबाले अस्वीकार गरिदिए राष्ट्रिय सभामा सिटविहीन हुन नदिन एमालेमा प्रस्ताव आएको काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले बताएका छन् एमाले, का बताए एमाले सिट दिने विषयमा विभिन्न कोडबाट कुरा भइराखेका छन् लेखकले हामीलाई भने काङ्ग्रेस नेकपा माओवादी केन्द्रका जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी एकै ठाउँमा हुँदा राष्ट्रिय सभा एमाले कुलिन्सु हुने मतभार छ तर डटेर चुनाव लड्ने जिकिर गरेको हिमालय राष्ट्रिय सभामा किन गठबन्धनसँग मिल्न खोज्दैछ एमालेका एक नेताले दुईवटा कारण देखाएर पहिलो राष्ट्रिय सभाका यी सकि चुनावमा हिमालय लगातार पराजय बेहोरे खुम्चिँदै गएको छ दोस्रो यसले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व क्षमतामाथि प्रश्न उठाउन थालेको बढाएको छ अहिले राष्ट्रिय सभामा हिमालयका सत्र सांसद छन् ती मध्ये नौजनाको पदावधि आउँदो फागुनमा सकिँदैछ र त्यसपछि आठजना मात्र बाँकी रहन्छन् यसले राष्ट्रिय सभामा पहिलो शक्ति रहेको हिमालको ऐसियत तेस्रो दलमा खुम्च्याउनेछ विश्लेषण गरेर मिलिरह जाने प्रस्ताव राखेको ती नेताले बताएका छन् एमालेको प्रस्ताव सत्ता गठबन्धनले स्वीकार गरेको छ र बरु स्प्रति सकारात्मक जनाउन दिल छलफल सघन भएको छ आरामदाय बहुमत रहेको गठबन्धन एमालेको प्रस्ताव स्वीकार गर्न तयार हुनुको कारण के होला त संसदमा विचार दिन केही विधेयक पास गर्ने एमालेको साथ नभई हुँदैन राजनीतिक विश्लेषक झलक सुविदीले भने शान्ति प्रक्रियासँग सम्बन्धित विधेयकहरू पारित गर्न पनि राष्ट्रिय सभामा मिल्न खोजेको हुन सक्छ सुविदी थप्छन् मुख्यमन्त्रीहरूले प्रदेश अधिकारका विषयमा उठाएको कुराले राजनीतिक दलबीच एकता आवश्यक छ र सभामा एमाले सुन्ने हुन नदिन प्रस्तावमाथि गठबन्धनका चार दल सकारात्मक देखिएका छन् यद्यपि कति सिट इमालेलाई दिने स्ारे निर्णय गरिसकेका ली बिहिबार फेरि छलफल गर्न समझदारी बनाएका छन् माओवादी केन्द्रका राष्ट्रिय सभामा राष्ट्रिय सहमति हुन सक्ने संकेत गरे मंगलबार बेलुका झन्डै डेढ घण्टा प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो मंगलबारकै बिहान पनि काङ्ग्रेस र माओवादी नेता बीच छलफल भएको थियो राष्ट्रिय सभामा सिट बाँडफाँडमा जुटेका गठबन्धन घटकहरूले छलफल बढाएका छन् र त्यसमा एमाले पनि श्रमित न विषय छुटेको छैन राष्ट्रिय सभामा मिल्ने कुरामा आपत्तिको विषय भएन माओवादीका महासचिव देव प्रसाद गुरुङले भने छलफलकै को क्रममा कोली कुनै टुङ्गो लागेको छैन र कोलिसनमा भएकोले सबै सहमति पनि हुनु पर्यो यही विषयमा समझदारी जुटाउन प्रधानमन्त्री प्रचण्डले आइतबार